Hello guys, good morning, namaste, jemasi, and welcome back to my another vlog. I am going to talk to you today. यो जिम गर्ने ठाउँमा ट्रेनरले सिकायो भने चाहिँ दामी नै हुन्छ जस्तो लाग्छ. मलाई त थाहा नै छैन, यो नि फर्स्ट टाइम युज गरेको. अरूले देखेर अरूले गरेर देखेर त्यहीमाथि बल्ल बल्ल खाली भएछ. अनि आज चाहिँ म जसरी पनि प्र्याक्टिस गर्छु भनेर मैले ट्राई गरेको गएँ. अनि त्यो पनि उचाल्न नसकेर यो चाहिँ अलरेडी यो रोलकै 10 केजी हुन्छ है. त्यही उचाल्दै प्र्याक्टिस गरिरहेको छु. हामी एकैचोटि गाह्रो गाह्रो भन्दा पनि धेरै वेटी भन्दा नि हल्लुको हल्लुकोबाटै हात बसाउने गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि म फेरि अर्को स्टेप गर्न थालिसकेँ. म जिम गर्ने टाइममा क्या अरूहरूलाई हेर्छु होइन, अनि उनीहरूको एउटा हातमा 30 अनि अर्को हातमा 30 क्या, लगभग 60-70 केजी नै उठाइदिन्छु है. म छक्क पर्छु क्या. बाबु चाहिँ यहाँ 10 केजी उठाएर चाहिँ कता नै हिरो नै भएर केही न केही उचाल्यो जस्तो भएर चाहिँ क्या मलाई फेरि ओहो अब अझै उचाल्न मन लागेर पुऱ्याएन. म यो चाहिँ 2.5 भने चाहिँ ठ्याक्कै 5 केजी हुन्छ. सानो सानो उचाल्दैछु होइन. हामी चाहिँ एकैचोटि डाइरेक्ट त्यो उचाल्न अलिक गाह्रो हुन्छ भनेर. अनि यो चाहिँ फर्स्ट टाइम हो मैले यसरी तल यसरी उचालेको छु नि अहिले. अब यो चाहिँ मेरो फर्स्ट टाइम हो. अनि अझै मलाई चाहिँ उचाल्नु मन लाग्यो अझै. होइन मैले 10 केजी हालिसकेँ त्यहाँ, यता दस अनि अलरेडी 2.5 केजी थियो भने चाहिँ यो चाहिँ अहिले कति केजी भयो मेरो 24 केजी. अनि अलरेडी रोल 10 केजी भनेपछि 34 केजी भएको छ मिलिक मिलिने हिसाब. अनि हेर्न म हिरोनि पाराले गरिरहेको छु, मजा आइरहेको छ मलाई. अब चाहिँ के होला जस्तो छ भने मलाई फिल भइरहेको छ पुरा. हेर्नु मलाई हो हिरोनि भयो म. अनि यो चाहिँ अब मैले माथि उचालेर चाहिँ माथि राख्न खोजेको. मैले सकेँ पो उचाल्नले होइन, उचाल्नै सकेन. त्यही भएर फेरि त्यहाँको 2.5 केजी पनि मैले माथि निकालेँ यसरी. मान्छेहरूले मलाई हेरेर के भन्छ होला है, लाज चाहिँ मर्दो. बिजत भइरहेको छ मेरो, बिजत. त्यही नै हिट्छ कि हेर्नु. फेरि म यहाँ गिभ अप गरेर छैन. 5-5 केजी, 10 केजी अलरेडी त्यहाँ 10 केजी 20 केजी उठाउन प्रयास गरिरहेको छ दिना तामाङले. वा मेरो त्यहाँ जिम गर्ने ठाउँ
अनि यहाँ चाहिँ सेकेन्ड स्ट्रिट भनेको सेकेन्ड ह्यान्डको फोन पाउने ठाउँ छ, एक रुपियाँ पनि 20,000 जतिको मोबाइल पाउँदो रहेछ। एप्पल वाचहरू नै यस्तो यस्तो छ, सब सेकेन्ड ह्यान्डको होइन चाहिँ, कस्तो महँगो हो सेकेन्ड ह्यान्डहरू पनि, बाबा रे बाबा। यो राम्रो छ हाइटमा होइन, यो राम्रो छ तर 40-35 42,000 एन्ड्रोइड फोन के हो, एन्ड्रोइड फोन रहेछ। सब एन्ड्रोइड फोन तपाईँहरूले म एप्पल पाउनु ठाउँमा चाहिँ ल्यापटप हेर्नु यसको 20,000 ल्यापटप ट्याब हेर्नु छ, ट्याब こちら、テープを貼らせていただいています。どうもありがとうございます。ポイントカード。そうですね。4番の。